सबै त्यही भन्छु त्यही मन नभएको हरि सम्झिनु होला 32 वर्षसम्म तपाईँलाई गरिब कसले बनायो त्यही हरि सम्झिएर भोट हाल्नु होला त्यही हरि सम्झिएर भोट हाल्नु होला जसका कारणले आज यो देशका युवाहरू मरुभूमिमा पसिना बगाइरहेका छन् र भरिरहेका छन् भोट घन्टीमा त्यही हरिलाई सम्झेर जसले बनायो भोट हाल्नु होला त्यही हरिलाई सम्झेर भोट हाल्नु अनुरोध गर्न चाहन्छु निर्वाचनमा मेरा कारणले भएको खर्च रहेछ भने त्यसको स्वयं गुणा भोलि म यो देशका भ्रष्टाचारीहरूलाई समातेर तिर्नेछु यो कुरालाई मिडियाको हेडलाइन मेरो चासोको विषय होइन मेरो चासोको विषय जनताको लाइफ लाइन हो त्यसलाई परिवर्तन गरेर मात्र हामी जाने हो अब हामीहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले 19 जना सांसदहरूले हाम्रो सशक्त प्रस्तुति गरिरहेका छन् हिजो पढ्दै थिए सुमना श्रेष्ठ रासोपाका सांसद ले भन्दै हुनुहुँदो रहेछ म 4 मिनट संसदमा बोल्नको लागि 20 घन्टा अनुसन्धान गर्छु 20 घन्टा तयारी गर्छु देशका गल्ली गल्लीबाट नेपाली दाजु भोट केही आकाशबाट फर्कन्छ जहाँबाट भोट गएर विदेशमा पत्र विदेशमा काम गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू नेपालमा मैले कसैको आलोचना गर्न चाहेको छैन र मैले कुनै पार्टी विशेष या कुनै नेता विशेषको नाम लिएर मैले यसभन्दा अगाडिको मनोनयन गर्दापछि केही भनेको पनि छैन मलाई केही भन्नु पनि छैन मलाई त धन्यवाद दिनु छ मलाई त धन्यवाद दिनु छ उहाँहरूलाई जसले गर्दा हामी जस्तो पार्टीको उदय भयो यदि उहाँहरूले सुशासनको प्रत्याभूति दिएको भए या झुक्याएको भए हाम्रो आगमन हुने नै थिएन उहाँहरूका कारणले गर्दा हामी आउन पायौँ यो व्यवस्था परिवर्तनमा उहाँले दिनुभएको योगदानका लागि हामीले धन्यवाद दिनै पर्छ केही टेकेर हामीले यो देशलाई सुशासनको बाटोमा लिएर जान खोजेको समृद्धिको बाटोमा लिएर जान खोजेको हो अहिले हामीलाई गाली नगर्ने कुनै नेतै छैन कुनै पार्टी नै छैन तपाईँले देखिरहनु भएको छ आमा बुवा दाजुभाइ उहाँहरूलाई पनि एउटै भनाइ छ गत निर्वाचनमा तपाईँले रोपेको एउटा बिरुवा हुँ म गत निर्वाचनमा तपाईँले आफैले रोपेको बिरुवा हुँ म र बिरुवालाई हुर्काउनलाई मलहरू चाहिन्छ त्यस कारणले ती मलहरू त्यो बिरुवामा हाल्नेछु र राम्रो बिरुवा हुर्काउनमा मद्दत गर्नेछु ती गालीहरू सबै त्यो मलका रूपमा प्रयोग हुनेछन् फोहोरका रूपमा प्रयोग हुनेछन् जति पनि फोहोरी आलोचनाहरू छन् तिनलाई त्यो फोहोरलाई मोहर बनाएर यो बिरुवा चितवनले हुर्काउनेछ अनि यो बिरुवामा फल लाग्नेछ सम्पूर्ण गालीहरूलाई सङ्कलन गरेका छौँ हामीले र त्यो फोहोरलाई मल बनाएर प्रयोग गर्ने मल चाहिँ तपाईँहरूले हाल्नुपर्नेछ किनकि यो बिरुवा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्नका लागि आएको छु अलिकति आफ्नो प्रश्न पनि बोलाउँछु म लामो समयदेखि सानै उमेरदेखि केही फरक ढङ्गमा केही काम गरौँ भनेर आएको थिएँ म टेलिभिजनमा एउटा कार्यक्रम गर्थेँ सन् 2002 राम्रो कार्यक्रम गर्थेँ तर त्यहाँ पनि घेराबन्दीमा परे मलाई पत्याएनन् म निराश भएर विदेश गएँ म फर्किएर विश्व कीर्तिमान राखेँ मलाई पत्याएनन् म निराश भएर फेरि फर्किएँ हुँदै जान्छु अब आउँदिनँ भनेर चित्त दुखाएँ म फेरि फर्किएँ टेलिभिजनमा काम गर्न थालेँ जनताका मुद्दाहरू उठाएँ उनीहरूले पत्याएनन् अनेक किसिमका हत्कण्डाहरू लगाउन थालेँ मैले निरन्तर रूपमा विदेशमा आलोपत्र परेका नागरिकहरूको पीडाको प्रतिनिधित्व गर्न खोजेँ गाउँ बस्तीमा जनताको दुःख देखाउन खोजेँ उनीहरूले पत्याएनन् सुनेन होइन भने हामीले निरन्तर त्यो आवाज उठाउँदै गयौँ तर नेपाली जनताले अनुमोदन गर्दै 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 अगाडि लिएर गयो झुटा मुद्दामा म यहीँनिर थुनिए हो यहीँनिर त्यहीँनिर म थुनिएर यहीँनिर यहीँ बसेर तपाईँले मेरो न्यायको लागि आवाज उठाउनुभयो र मैले भन्न सुरु गरेँ कसैलाई न्याय चाहिन्छ भने आजको युगमा चितवन जानु न्याय माग्न आउने मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु हिजो यही चोकमा उभिएर चितवनले न्याय गरेको छोरो म अब चितवनले एउटा व्यक्तिलाई होइन यो देशलाई न्याय गर्नेछ फेरि चितवन आएको छ म आफ्नो न्यायका लागि मात्र आएको होइन देशको न्यायका लागि चितवन आएको छु र मलाई विश्वास छ चितवनले देशलाई न्याय गर्नेछ यो जनसमुदाय यो अपार जनसागर यो एउटा व्यक्ति जिताउन आएको हुँदै होइन यो त एउटा युगलाई जिताउन आएको मलाई विश्वास छ चितवनले अब परिवर्तनको घन्टी बजाउनेछ गत निर्वाचनमा हामीले ल्याएको परिणाम एउटा शान्त विद्रोह थियो राज्यलाई थाहा थिएन शक्ति केन्द्रहरूलाई थाहा थिएन हेपेका थिए कहाँ आउँछ र अन्त भयो त्यो एउटा पिउसोले जित्छ भन्ठानेका थिए तर हामीलाई थाहा थियो किनकि हामीले यो आगोको झिल्को त चितवनमा सल्काएका हौ नि चितवनले चाहेपछि नहुने कुरै थिएन परिणाम आयो अहिले राज्यले थाहा पाएको छ अहिले राज्यले थाहा पाएका कारणले अहिले उनीहरूका सबै मुद्दा मिले कुनै अर्को दलले अर्को दललाई केही नै भन्दैन मात्र हामीलाई गाली गलौज गरिरहेका छन् हाम्रो आलोचना गरिरहेका छन् हाम्रा विरुद्ध अहिले
हरेक घरमा नेताहरुको लाइन लागेको छ रे। अहिले भन्दै छन् रे तपाईलाई मर्दा पर्दा हामी चाहिन्छ, पार्टी चाहिन्छ, भोलि पार्टीले हेर्छ भनेर तपाईलाई भनेका छन् रे। अहिले तपाईको घर घरमा कोठा कोठामा आएर फकाउनेहरुलाई मेरो प्रश्न छ, तपाईका छोरा छोरीहरु काम खोज्न विदेश जानु पर्दा रुदै गर्दा उनीहरु म छु भन्न आए? आएनन्, कोही पनि आएनन्। तपाईहरुलाई विभिन्न लोभ देखाएर जाली तमसुकमा हस्ताक्षर गर्न लगाएर ऋणको भारमा पार्दा चिन्ता नगर, त्यस्ता जाली तमसुक हामी च्याक्छौँ भन्दा आए? आएनन्, किनकि अहिले त भोट चाहिएको छ। तपाईँको आँसु पुछ्ने त्यो साहस पनि थिएन उनीहरूसँग, त्यसका लागि उनीहरू आएका पनि थिएन। अहिले भनिरहेका छन् तपाईँलाई कि आफ्नो पार्टी चाहिन्छ, त्यसलाई नआएर त्यहाँ भोट नआएर। हामी भन्छौँ उनीहरूलाई हराउनु पर्दैन, हामीलाई जिताए पुग्छ। उनीहरू भन्छन् उनीहरूलाई हराउनु पर्नेछ। यो जित नेपाली जनतालाई जिताउने जित हो, यो जो लडाइँ नेपाली जनतालाई जिताउने लडाइँ हो। त्यसैले हामी आफू जित्नका लागि आएका होइनौँ, तपाईँलाई जिताउनका लागि आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले प्रसङ्ग कोट्याउनै पर्छ कि मन नभएको भगवान् मन नभएको हरि सम्झेर भोटानले बेलामा हेर्नु होला भनेर तपाईँहरूलाई अलिकति भावनात्मक रूपमा पनि भनिएछ। म पनि त्यही भन्छु, त्यही मन नभएको हरि सम्झनु होला। 32 वर्षसम्म तपाईँलाई गरिब कसले बनायो? त्यही हरि सम्झेर भोट हाल्नु होला, त्यही हरि सम्झेर भोट हाल्नु होला, जसका कारणले आज यो देशका युवाहरू मरुभूमिमा पसिना बगाइरहेका छन् र भनिरहेका छन् भोट घन्टीमा, त्यही हरिलाई सम्झेर जसले बनायो भोट हाल्नु होला, त्यही हरिलाई सम्झेर भोट हाल्नु होला। आज किसानको आँखामा आँसुका धारा बगाइएको छ, त्यो कसले बनायो? त्यही हरिलाई सम्झेर भोट हाल्ने बनाऊ भन्नु होला। यो 30-32 वर्षमा कसले बनायो यहाँ भन्नु होला। आज हत्तपत्त बाटा ढाका पुलहरू बन्दैनन्, बने पनि कमिसनको चक्करमा एक दुई वर्षमा बन्द हुन्छन्। कमिसनको जालोभित्र यो देशको अर्थतन्त्रलाई खोक्रो कसले बनायो? त्यही जानेर त्यही हरि सम्झेर घन्टीमा भोट हाल्नु होला, अरू केही सम्झेर पर्दैन। पाप र धर्मको कुरा गर्ने हो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पाप र धर्मको यदि चिन्ता कसैलाई हुन्थ्यो भने यो देशको यस्तो दुर्दशा हुने थिएन। आज राज्य शक्ति एउटा भर्खर जन्मिएको पार्टी विरुद्ध एकजुट भएर खडा भएको छ। मलाई आश्चर्य लागेको छ, किन यति धेरै आत्तिएका होलान्, किन यति धेरै तर्सिएका होलान्। त्यसमाथि आफूमाथि भएको निरन्तरको खेरो म अहिले सम्झिरहेको छु। हुन पनि हो, नेपालको संसदमा बहालवाला गृहमन्त्रीले कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल खोल्छु खुट्टा डर टेकेको छु भनेर पहिला कहिले भनेको थिएन, अनि नआत्तिएर के गरौँ त? त्यस कारणले आत्तिएका छन्। तर हामी कसैको विरोध गर्नका लागि होइन, हामी कसैको विरोध गरेर राजनीतिक यात्रामा अगाडि बढ्न खोजेका होइनौँ, व्यतिथिको विरोधमा आएका हौँ। अहिले पनि कुनै पनि राजनीतिक दलप्रति मेरो कुनै पनि दुर्भाव छैन। ती राजनीतिक दलहरू कति महान नेताहरूलाई म सम्झन चाहन्छु जसको आदर्शले गर्दा तपाईँ त्यस दलमा लाग्नु भएको हो। मलाई थाहा छ, हिजो तपाईँले कुनै पनि दलको सदस्यता लिइरहँदा तपाईँले सम्झिनु भएको, तपाईँले कङ्ग्रेसको सदस्यता लिनुभएको भए तपाईँले सम्झिनु भएको बिपी र सुवर्ण शमशेरहरूको पार्टी थियो, त्यस कारण तपाईँ यस पार्टीमा लाग्नु भएको हो। तपाईँ कम्युनिस्ट पार्टीमा लाग्नु भएको हो भने तपाईँले सम्झिएका नेताहरू पुष्पलालहरू थिए, मनमोहन अधिकारीहरू थिए, मदन भट्टारीहरू थिए। ती महान मानिसहरूप्रति मेरो आत्मैदेखिको श्रद्धा छ, उहाँहरूप्रति विश्वास छ, उहाँहरूप्रति आदर भाव छ। मैले कुनै पनि राजनीतिक दलको कटाक्ष नगरेको छु, न म गर्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर यो देशलाई परिवर्तनको जबरजस्त आवाज चाहिएको छ। त्यसैका लागि हामीले संसदबाट सुरु गरेर घन्टी बजाएका थियौँ। हामीले गत निर्वाचनमा 20 सिटको घन्टीले बजाएका थियौँ, सबको मनमा ढ्याङ्ग्रो ठोकिएछ घन्टी बजाउनलाई। आज अनेक हत्कण्ड बनाइएको छ, अनेक कुराहरू लगाइएको छ, जबरजस्त हामीलाई अनेक आरोपहरू लगाउने काम निरन्तर भइरहेको छ। भाग्यसँग पनि सङ्घर्ष गरिरहनु परेको छ, विपक्षीहरूसँग पनि सङ्घर्ष गर्नु परिरहेको छ। तर यो सङ्घर्ष हामी जित्नेछौँ, तपाईँको आडमा, तपाईँको भरोसामा, तपाईँको सहारामा यो सङ्घर्ष हामी जित्नेछौँ। किनकि यो सङ्घर्ष एउटा व्यक्ति बनाउनका लागि, एउटा व्यक्ति जिताउनका लागि गरिएको सङ्घर्ष होइन, एउटा युगलाई जिताउनका लागि गरिएको सङ्घर्ष हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो यात्रामा तपाईँको साथ हिजो मागेका थियौँ, हिजो तपाईँले दिनुभएको साथको यसपटक हामीलाई निरन्तरता मात्र चाहिएको हो। त्यो निरन्तरताका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब पनि तपाईँलाई झुक्याउन, तपाईँलाई तर्साउनको निम्ति त मतदान केन्द्रमा हरेक चिज हुनेछ, झडप हुनसक्छ, त्यस कारणले तपाईँलाई तर्साउने प्रयासहरू हुनेछन्। तपाईँहरू आत्तिनुपर्ने जरुरी छैन। आँधी हुरी जे आए पनि मतदान गर्न जानुहोला, समय नै जानुहोला, मतपेटिकाको रक्षा गर्नुहोला, मतपेटिका हेर्नुहोला, ठिक समयमा बिहानै मतदान केन्द्रमा जानुहोला। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
उपस्थित आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, मैले नारायणी पीरको गत चुनावको त्यो दृश्य सम्झिएँ। लगभग त्यसकैले सायद यस्तै भएछ। हामी त्यो एउटा प्रकाश एउटा उज्यालोको लागि काम गरेको कुरा मैले पहिला पनि भनेको थिएँ। म आज पनि त्यही दिन सम्झेर तपाईँलाई स्मरण गराउन चाहन्छु। किनकि त्यो दिन तपाईँले बत्ती बालिदिनु भएको थियो हामीलाई 5 वर्षका लागि, तर त्यो बत्तीको उज्यालो 5 महिनामा नै निम्न पुग्यो। अब मलाई फेरि बत्ती बालिदिनु होला, त्यो देशका लागि बत्ती बालिदिनु होला, आज फेरि तपाईँहरूले बत्ती बालिदिनु होला। त्यो बत्तीभन्दा चर्को होस्, त्यो बत्तीभन्दा उज्यालो होस्, हरेकले बत्ती बालिदिनु होला। त्यही बत्तीको निरन्तरता हो। हिजो तपाईँले बाल्नु भएको बत्तीलाई निभाउने प्रयास भयो, अब त्यो बत्ती नलिदोस्, अब यो बत्ती नलिनुहोस्। नेपाली जनताले हिजो बालेको बत्तीलाई निभाउने कोसिस भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो बत्ती हरेक ठाउँबाट बोलोस्, कोण कोणबाट बोलोस्, ठाउँ ठाउँबाट बोलोस्। अब यो बत्ती 5 वर्ष निरन्तर बल्नेछ। त्यो बत्ती निम्न दिने छैनौँ हामी, यो बत्तीलाई निरन्तर बाल्नेछौँ। यही बत्तीको उज्यालो बोकेर यो देशको उज्यालो भविष्य लेख्न अगाडि बढेका छौँ। यही बत्तीको सहारामा, यही बत्ती निरन्तर 5 वर्ष बाँच्नु। वडादेखि केन्द्रसम्म घन्टी पाठहरूलाई लिएर गएर भ्रष्टाचारीको मनमा ध्यान बनाउनको लागि घन्टी बनाउनेछौँ। यही बत्तीको उज्यालोबाट देशलाई 30 वर्षसम्म अभियानमा राख्नेहरूले, देशलाई 30 वर्षसम्म अधुवारमा राख्नेहरूले पारेको यो अन्यहरू छिर्न यसै गरी बत्ती बाल्नुहोला। अब 5 वर्षमा हामी आफ्नै सरकार सकेसम्म 2/3 बनाउनको लागि अगाडि बढ्नेछौँ। यही बत्ती निरन्तर बाल्नुहोला, निम्न नदिनुहोला, कहिले पनि निम्न नदिनुहोला। उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू, म कुन परिस्थितिबाट गुज्रिएर यहाँ आएको छु तपाईँले देख्नु भएको छ। निरन्तरको घेराबन्दी, निरन्तरका विभिन्न किसिमका षड्यन्त्रहरूको सामनामा गरिरहेको छु, तर मैले खुट्टा कमाएको छैन। मैले छाती तलो राखेको छु, मुटु तलो गरी समातेको छु। किनकि जसको साथमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया र विश्वास हुन्छ, जसको शिरमा यो देशका पालनाको सबभन्दा बढी आशीर्वाद हुन्छ, त्यसले कहिले पनि फिर मान्नु पर्दैन। फिर त अब तिनीहरूले मान्ने हो जसले तपाईँलाई जीवनभरि फिर दिए, फिर अब हामीले मान्ने होइन। हामीमाथि आएका विभिन्न लाञ्छनाहरू तपाईँले सुन्दै आउनुभएको छ। मैले आफ्नो कमजोरीलाई स्वीकार गरेको छु, हुनसक्ला मेरो कागजमा मेरा प्रक्रियामा खोट थिए होलान्, तर सार्वभौम तपाईँ जनताको भोटमा एउटा पनि खोट थिएन। त्यो खोट तपाईँले हाल्नु भनेको हो, त्यो खोट अहिले पनि त्यहाँ बन्द भएर बसेको छ। मलाई कसै कसैले भन्दै आएका छन् कि यो उपनिर्वाचन खर्चिलो भयो, यसले गर्दाखेरि उपनिर्वाचन हुनुभयो, यसको जिम्मेवार केही मान्छे छ भनेर। म 12 भएको उपनिर्वाचनको बारेमा कुरा गर्न चाहन्छु। एउटा सांसदलाई उपराष्ट्रपति बनाएर हारेको अर्को सांसदलाई त्यही ठाउँमा लाने खर्च चाहिँ कसले बेहोर्छ? त्यो चाहिँ खर्च हो। कसलाई उपनिर्वाचनमा मेरा कारणले भएको खर्च रहेछ भने त्यसको स्वयं कुरा बढी म यो देशका भ्रष्टाचारीहरूलाई समातेर तिर्नेछु। यो कुरा मैले जिम्मा लिनुपर्छ भने पाइ पाइको हिसाब नेपाली जनतालाई बुझाउँछु। तर असुल, तर म असुल यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट, घरबाट, बैङ्क खातामा निकालेर गर्नेछु देशको असुली। म लिन्छु जिम्मा, मेरो पार्टीले लिन्छ जिम्मा। ल आउनुहोस् हिसाब गरौँ, एक एक पैसाको हिसाब गरौँ निर्वाचनको। म ब्याज सहित नेपाली जनतालाई तिर्न तयार छु, तर त्यो पैसा यो देश लुट्नेहरूको खाताबाट, यो देश लुट्नेहरूको खल्तीबाट हामी निकाल्नेछौँ। केही थप कुरा भन्न चाहन्छु। कतिपय हरबार विहीन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू मलाई भन्नुहुन्छ, हामीलाई उपवास लगाउनुहुन्छ कि, हामीलाई आएर भन्ने गर्छन् तपाईँले चाहिँ गरिबको घरमा गुजर चलाउनुहुन्छ अरे भनेर मलाई भन्ने गर्नुहुन्छ। म उहाँहरूलाई यहाँ पर भन्न चाहन्छु, हामी सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा आँखा लगाइरहेका छौँ, गरिबको बस्तीमा होइन। भक्किन्छ भने, यदि भक्किन्छ भने पहिला भ्रष्टाचारको महल लगिन्छ, त्यसपछि मात्र कसैले गरिबको बस्तीमा आँखा लगाओस् न त गरिबको बस्तीमा आँखा लाग्दैन। भ्रष्टाचारको महलमा पहिला आँखा लाग्छ। अनि कयौँ ठाउँमा गएर कसैले कुनै धर्म
का विरोधी हुन् यो धर्मका नाममा आएका हुन् कोही भन्छन् विदेशको धर्म प्रचार गर्न आएका हुन् कोही भन्छन् होइन यहाँको धर्म लिएर आएका हुन् भनेका छन् हाम्रो एउटै धर्म छ हाम्रो एउटै धर्म छ कि हामी धर्मका नाममा राजनीति गर्दैनौँ त्यही नै हाम्रो धर्म हो मान्छेको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो त्यो मानव धर्मलाई मानेर मानिसहरूको सेवालाई हामीले आफ्नो धर्म बनाएका छौँ र मानिसहरूको सेवा देशको सेवालाई सबैभन्दा ठुलो धर्म बनाएका छौँ तपाईँ आफ्नो धर्म मान्नुहोस् म आफ्नो धर्म मान्नेछु हामी एकअर्काको धर्मको सम्मान गर्छौँ इज्जत गर्छौँ हामी एकअर्काप्रति वैमनस्यता कायम गर्दैनौँ यही नै हाम्रो धर्म रहेको छ तपाईँ गुम्बा जानुहोस् तपाईँ चर्च जानुहोस् तपाईँ मस्जिद जानुहोस् म मन्दिर जान्छु तपाईँ आफ्ना भगवान्हरूलाई पुज्नुहोस् म आफ्ना भगवान्लाई पुज्छु तर हाम्रो साझा धर्म भनेको जनताको सेवा हो धर्मका नाममा विभाजन गरेर राजनीति गर्ने उद्देश्य छैन त्यस कारणले कोही पनि भ्रममा नपर्नु होला कोही पनि नआत्नु होला राज्य कोषको दुरुपयोग गरेर देशका प्रधानमन्त्रीदेखि लाइन लागेर जसरी हिँडेका छन् यसले निर्वाचन स्वस्थ हुन्छ भन्ने कुरामा शङ्का उत्पन्न गराएको छ हामीलाई शङ्का छ डाक्टर सोनी मोहनले भने जस्तै अन्तर्राष्ट्रिय समुदाय र नेपालका सम्पूर्ण महानुभावहरू जो सङ्घ संस्थाहरू हुन्छ उहाँहरूलाई सनाखो भइदिनुको लागि म अपिल गर्न चाहन्छु र सरकारलाई खबरदारी गर्न चाहन्छु एउटा मान्छेलाई जितायो भने मन्त्री बनाइदिन्छु भनेर जानुभएको छ अरे प्रधानमन्त्रीज्यू उहाँले तपाईँले दिनुभएको अफरलाई नेपाली जनताले कसरी लिए मलाई थाहा छैन तर हाम्रा उम्मेदवारहरूलाई जिताउनु भयो भने चाहिँ हामी यो देश बनाउँछौँ भनेर हामी हिँडेका छौँ त्यसैले जिताउने हाम्रा उम्मेदवारमा हो अरू कसैलाई होइन खबरदार जनताले हालेको मतमा कसैले आँखा गाडेछ भने नेपाली जनताले निगरानी गर्नेछ खबरदार एउटा युग पुगेर आएको यो आवाज हो यो निलो क्रान्ति हो यो एउटा युग पुगेर आएको क्रान्ति हो नेपाली जनताले मतपत्रमा आफ्नो मत मात्र खसालेका हुँदैनन् यो देशको भविष्य खसालेका छन् नेपाली जनताको भविष्यमा आँखा लगाउनौ खबरदार खबरदार नेपाली जनताको मतमा आँखा लगाउनु आज यो निर्वाचनले यो सन्देशले यो देशका परिवर्तनको सुरुवात भएको जानकारी गराउनेछ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तनौ एकमा केवल सोनी मोहनले मात्र चित्दैनन् बारा दुईमा केवल रमेश खरेलले मात्र चित्दैनन् यस्ता कैयौँ रमेश खरेलहरू र सोनी मोहनीहरू अब चाहिँ राजनीतिमा हामी पनि लाग्छौँ भनेर प्रतीक्षा गरेर बसेका छन् तिनको आशा र भरोसालाई यसपटक जिताउनु पर्नेछ मात्र रमेश खरेल सोनी मोहनले होइन सयौँ हजारौँ सोनी मोहनले र रमेश खरेलहरू राजनीतिमा आउनका लागि घन्टी बजाउन तयार भएका छन् यसपटक तिनलाई जिताउनु हो त्यसका लागि तयार हुनेला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू राजनीति घृणित छ हामीलाई थाहा थियो यो फोहोरको पोखरी हो थाहा थियो तर यति फोहोर हुन्छ भन्ने मलाई थाहा थिएन कि मेरो आफ्नै चालक मेरो आफ्नो भाइ दुर्घटनामा पर्दा पनि यसलाई राजनीति गराउने पाप कर्म समेत गरेका छन् यति घृणित राजनीति जीवनमा कहिले गर्न नपरोस् मलाई घृणा गर्न पनि घृणा लागिरहेको छ त्यति घृणित राजनीति गरिरहेका छन् अनेक घेराबन्दी भाग्यसँग पनि लड्दै दुर्घटनासँग पनि लड्दै र घेराबन्दीसँग लड्दै पनि हिँडिएको छु म मिडियाको हेडलाइन पढ्नतिर ध्यान दिन्न जान्न चाहन्न मिडियाको हेडलाइन मेरो चासोको विषय होइन मेरो चासोको विषय जनताको लाइफ लाइन हो त्यसलाई परिवर्तन गरेर मात्र हामी जाने हो कुनै समय थियो कुनै पत्रिकाले लेख्यो भने ओहो फलानु पत्रिकाले लेख्यो भन्ने भनिन्थ्यो अहिले समय बदलिएको छ कुनै पत्रिकाले लेख्यो कुनै अमुक पत्रिकाले भने मान्छेहरू भनेका छन् हे त्यो पत्रिकाले पनि लेखेको समय परिवर्तन भइसकेको छ समय फेरिसकेको छ जनताको आवाजलाई सुन्ने र दिग्भ्रमित गरेर समाचारको कारखाना बन्द गरिदिनु होला मैले योभन्दा बढी भन्नुपर्ने कुनै पनि बाध्यता छैन पूर्वाग्रह राष्ट्रको चौथो अङ्गले पूर्वाग्रह राख्ने होइन यत्तिकै थाहा हुनु पर्यो कि दुई दिन पहिलो दिन साझ मन्त्रालय गएको मान्छेले दुई दिनभित्र कार्यविधि फटाफट फास्ट ट्र्याकमा बनाउँदैन यो देशमा त्यस्तो सिस्टम छैन पूर्वाग्रह राख्दा पनि विचार गरेर पूर्वाग्रह राख्नु होला र प्रमाणित गर्नु होला कि कुनै आरोप लगाएको छ भने प्रमाणसहित राखेर होला हामी तयार छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई यसबारेमा केही पनि भन्नु छैन राष्ट्रका सबै शक्तिसँग लड्दा फेरि मिडियासँग लडेर म पन्ध्र खेल्न चाहन्न मेरो केही इन्ट्रेस्टको विषय होइन मेरो चाहनाको विषय होइन म स्वतन्त्र प्रेसको सम्मान गर्दछु प्रेस स्वतन्त्रताको वकालत गर्न चाहन्छु तर प्रेस कसैलाई बोक्ने र कसैलाई टोक्ने कामबाट मुक्त होस् यति मात्र मैले भन्न चाहेको हो त्यसैले
मेरो सम्मान कायम छ, म त्यो सम्मान कायमै राख्नेछु। तर तपाईँहरूले पनि यो देशलाई माया गरेर एउटा युगपछि आएको जनताको परिवर्तनलाई नलप्याइदिनु होला, नघिचाउदिनु होला, मेरो विनम्रतापूर्वक अनुरोध छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपछि मौन अवधि सुरु हुन्छ। यो मौन अवधिमा सबैभन्दा बढी चौकीहरू सुरु हुन्छ भन्ने मैले सुनेको छु। तपाईँको हातमा छ, अब तपाईँको हातमा हामीले यो देशको भविष्य सुम्पिएका छौँ। वर्षौँदेखि तपाईँले भोट हाल्नुभएका दलहरूप्रति मैले दुर्वाद राखेको छैन, पूर्वाग्रह राखेको छैन, सम्मान व्यक्त गरेको छु। त्यो सम्मानलाई म कायमै राख्न चाहन्छु। बस तपाईँ साँच्चै आफ्नो दललाई माया गर्नुहुन्छ भने आफ्नो प्यारो दललाई तपाईँले यसबाट प्रतिपक्षमा राखिदिनु होला। हामी एकपटक यो देशको सुन्दर भविष्य कोर्न चाहन्छौँ। सोनीमोहले रमेश गैलहरूको साथमा, अन्य कयौँ साथीहरूको साथमा हामी यो यात्रामा हिँडेका छौँ। आफै हेर्नुहोस् त, 101 होनहार सांसदहरू सङ्घीय संसदमा तपाईँहरूको आवाज बोलिरहेका छन्। त्यो आवाजलाई अगाडि बढाउनको निमित्त मद्दत गर्नुहोला। कयौँ मान्छेले भन्ने गरेका छन् कि पहिला जस्तो छैन चितवन, पहिला जस्तो छैन, पहिलाको चुनाव जस्तो होइन चितवन। मैले भन्ने गरेको छु, हो, चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा धेरै राम्रो भएको छ, पहिलाको जस्तो छैन। मैले यो पनि भन्ने गरेको चाहिँ फेरि भन्न चाहन्छु कि जो कोहीले पहिला भोट हाल्नु भएको तर अब चाहिँ नहालौँ कि क्या हो भन्ने प्रभावमा पर्नुभएकाहरूमा म एउटै बिन्ती गर्न चाहन्छु, छोटो एउटा बिन्ती गर्न चाहन्छु। यो बिरुवा जसलाई तपाईँले हुर्काउनु भएको, अस्ति भर्खरै हुर्काउनु भएको, तपाईँले अस्ति भर्खरै 5 वर्षका लागि रोपेको बिरुवा, यो बिरुवा कसैले उखाल्न खोज्दैछ, जसलाई तपाईँले रोप्नु भएको, यो 5 वर्ष यो बिरुवालाई बन्द दिनुहोस्, फुर्कन दिनुहोस्। यसपटक मलाई पानी हालिदिनु होला, मलाई जीवन दिनुहोला। त्यो एउटा तपाईँले रोप्नु भएको बिरुवा लिएर मैले 19 वटा बिरुवाहरूको सम्पर्क रोपेको छु। देशभरि यो बिरुवा सार्ने अभियानमा हिँडेको छु। 5 वर्षमा सम्पूर्ण ठाउँहरूमा बिरुवा सारेर सङ्घीय संसद पनि चितवनले थालेको बिउको बिरुवा सङ्घीय संसद भरि हुनेछ। त्यसको जस चितवनले पाउनेछ, त्यसरी चितवन मेरो बिन्ती छ, मेरो अनुरोध छ, यसपटक तपाईँहरूले हामी तिनै भाइलाई संसद पठाउनको लागि मद्दत गर्नुहोला। बारामा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि रमेश खरेल जस्ता देशका सेवकहरू राजनीतिमा हिम्मत गरेर बारा झरेका छन्। यस अगाडि निर्वाचन लड्दा हामी एक अर्कासँग प्रतिस्पर्धी भएका थियौँ, तर हामीले थाहा पायौँ कि हामी एक अर्कासँग लड्ने होइन, हामी त यो देशको पृथ्वीसँग लड्ने हो, विसङ्गतिसँग लड्ने हो। त्यसैले अङ्गालो मारेर हामी एउटै घन्टी चुनाव चिन्हमा आएका छौँ, यो देशलाई परिवर्तन गर्नका लागि आएका छौँ। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मौन अवधिमा को कसले कहाँ कहाँ चलखेल गर्छन् तपाईँहरूले हेर्दै गर्नुहोला, निगरानी गर्नुहोला। मैले यति एउटा मुटुमा एउटा ठुलो कठोर घाउ लिएर सभाहरूमा जानु परेको छ, चुनावी भाषणहरूमा जानु परेको छ, फुलमालामा अबिर लिनु परेको छ। मेरो सहयोगी, मेरो भाइ, मेरो सवारी चालक जसले मलाई घाम पानी नभनी निर्वाचनमा ठाउँ ठाउँमा पुर्याएको थियो, ऊ आज जीवनसँग लडिरहेको छ। म यहाँ देशको भविष्यका लागि लडिरहेको छु। त्यो लडाइँमा हामी दुवैले जित्नुपर्छ, हामी दुवैलाई हार्ने सोच्छौँ। यहाँ यति ठुलो घेराबन्दीका बिचमा नेपाली जनताले बालेको आशाको दियो निभाउने प्रयास हुँदैछ। यो दियोलाई हातले छेकेर हामीले बचाउनु पर्नेछ। त्यसैले यो यात्रामा म निरन्तर अगाडि बढेको छु। पुग्छ कहिलेकाहीँ मान्छेका रूपमा विचलित पनि हुन मन लाग्छ, चिच्याउन मन लाग्छ, कराउन मन लाग्छ, अनि सोच्छु मेरा व्यक्तिगत मुद्दाहरू ठुला कुरा होइनन्। व्यक्तिगत मुद्दा त म लड्दै गरौँला, तर नेपाली जनताको मुद्दा किनारा नलागेसम्म म लडिरहेछु। नेपाली जनताको मुद्दालाई तपाईँ चितवन सम्हाल्नु होला। म आफ्नो प्रिय भाइलाई भेट्न काठमाडौँ जान्छु, आजै जान्छु, म एकपल्ट उसलाई हेरेर भेटेर फर्कन चाहन्छु। मौन अवधिमा कसैले चलखेल गर्ला, त्यो हेर्ने जिम्मा तपाईँलाई लगाएर म आज काठमाडौँ जान चाहन्छु। मेरो मन भत्काइएको छ, मेरो घर अवरुद्ध छ, किनकि मेरा लागि सँगै सपना देखेको छ। उसले मलाई भन्थ्यो कि सर, तपाईँ प्रधानमन्त्री भएको बेलामा पनि मलाई गाडी चलाउनु होला भनेको मलाई याद छ। हामी सँगै यात्रा गर्नेछौँ, म भेट्न आउँदैछु। यस्ता बेलामा पनि मेरो यति प्रिय मान्छेको यो दुर्घटनालाई पनि राजनीतिको हातकन्टा बनाउने लाचार लाक्षीहरूका बारेमा मलाई अब के पनि भन्नु छैन। बस यो 5 वर्ष विश्वास गर्नुहोला, त्यस 5 वर्षपछि यी सबै कुराको जवाब एक मुस्क होलसेलमा दिन दाजुभाइ
अन्त्यमा यो पनि सन्देश दिन चाहन्छु, यो देशको माया गरेर यो देशलाई सकारात्मक बाटोमा अगाडि लगाउन सकिन्छ भनेर तपाईँले म कहाँबाट आएको मान्छेलाई बचाउनु भएको, हिजो पनि बचाउनु भएको, आज पनि बचाउनु भएको। अब यो लहर फैलिएर देशव्यापी भइसकेको छ, सारा राजनीतिक दलहरू एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएको छ, घन्टीको आवाज देशभरि गुन्जिने सुरुवात भइसकेको छ। यो यात्रा, यो सपना तपाईँले र मैले यही चितवनमा अस्ति भर्खरै सँगै देखेका हौँ। अब तपाईँ र म मात्र कहाँ छौँ र यो सपनामा हामी भएका छौँ, हामी 19 अरू सांसदहरूको साथमा छौँ, तपाईँ चितवनवासीहरू बढ्दै हुनुहुन्छ, हामी यसै गरी फैलिँदै जानेछौँ। तपाईँले हामीले सँगै देखेको यो सपना एउटा यस्तो सपना जहाँ छोराछोरीहरू एयरपोर्टबाट हुर्केर पढेर बाबा आमालाई छोडेर माया मारेर काम खोज्दै जाने छैन, तपाईँले र हामीले अस्ति भर्खर देखेको सपना। सपना तपाईँ हामीले सँगै देखेको सपना, चेपाङ बस्तीका साना साना छोराछोरीहरू, साना साना बालबालिकाहरू, उनीहरूको विद्यालयमा न पौष्टिक आहार छ न राम्रो पठन पाठन छ, यसलाई राम्रो बनाउने हरेक गरिब धनी सबैका छोराछोरीले गुणस्तरीय शिक्षाको बराबर अवसर पाउनेछन् भनेर तपाईँले र मैले सँगै देखेको सपना हो। यही चितवनमा अस्ति भर्खरै देखेको सपना हो। तपाईँले र मैले सँगै देखेको सपना कि पैसा हुने र नहुने सबैले बाँच्न पाउँछन्, अस्पतालमा सबैलाई उपचार हुन्छ भनेर अस्ति भर्खर तपाईँले र हामीले देखेको सपना हो। अनि तपाईँले र हामीले सँगै देखेको सपना कि यो देशलाई टाँच फैलाउनेहरू एक एक गरेर जेल जान्छन् भनेर तपाईँले र हामीले अस्ति भर्खरै देखेको सपना, यो सपनालाई आदि बाटोमा नछोड्नु होला, यो सपनालाई आदि बाटोमा नछोड्नु होला। म पनि यो सपनालाई आदि बाटोमा छोड्ने छैन। प्रचारहरू भइरहलान्, कुप्रचारहरू भइरहलान्, म त्यसको परवाह गर्दिनँ। हात्ती भुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्केरै गर्छ भन्ने एउटा उखानले सुन्नु भएको छ होला। म त्यसलाई अलिकति परिमार्जित गर्न चाहन्छु। हात्ती लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने उखानलाई परिमार्जित गर्न चाहन्छु म। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हो पहिला हात्ती लम्कँदै गर्थ्यो, कुकुर भुक्दै गर्थ्यो, अब कुकुरहरू पनि भुक्नुहुन्न, छिमेकीलाई डिस्टर्ब हुन्छ, कुकुर पनि भुक्नुहुन्न, हात्ती पनि भुक्नुपर्छ, हात्ती पनि लम्कनुपर्छ, कुकुरहरू भुक्नु पनि हुँदैन। त्यसैले मैले कसै व्यक्तिप्रति लक्षित गरेको होइन, मैले कुनै पार्टीप्रति लक्षित गरेको होइन, एउटा प्रवृत्तिप्रति लक्षित गरेको हो। आज नेपाली जनतालाई, चितवनवासीलाई अपमानित गर्ने मान्छेहरूलाई लक्षित गरेको हो। मेरा प्यारा चितवनवासीका नाममा अनेक गलत अफवाहहरू फैलाउने र उहाँहरूलाई पनि वक्तव्य दिने मान्छेहरूको नाम म आफ्नो मुखबाट अवचारण गर्न चाहन्न, किनकि चितवनलाई दुखाउनेहरू चितवनका दुश्मन मेरा दुश्मनहरू हुन्। चितवनलाई दुखाउनेहरूले मलाई पनि उत्तिकै दुखाएका छन्। यसपटक ती सबैलाई एकमुष्ट जवाब चितवनले दिनेछ, मुखपत्रमा छाप लगाएर। ममाथि उठेका प्रश्नहरूको जवाब म अवश्य पनि दिनेछु, तर एउटा जवाब अब तपाईँले मात्र दिन सक्नुहुनेछ। त्यो जवाब वैशाख 10 जवाब हो, त्यो भनेको घन्टीमा स्वस्तिक छाप वैशाख 10 तपाईँले लगाउनुहुनेछ र हामीलाई अत्यधिक मतदान लिँदै आउनुहुन्छ। अबको केही दिनमा तपाईँ हाम्रो भेट मतगणना स्थलमा हुनेछ, तनहुँको मतगणना स्थलमा, बाराको मतगणना स्थलमा, अनि चितवनको मतगणना स्थलमा। मतगणना स्थलबाट मतगणनाको नतिजा जब आउनेछ, त्यसपछि देशमा परिवर्तनको एउटा घन्टीको ठुलो आवाज आउनेछ, जसलाई चितवनले गर्व गर्नेछ, भन्नेछ हेर चितवनले सुरु गरेको यो आन्दोलन, चितवनले सुरु गरेको यो क्रान्ति आज फैलिएर ठुलो भयो, आज रमेश खरेल अत्यधिक मतले विजयी भए, सोनी गुरुङले अत्यधिक मतले विजयी भए, रवि अन्सारी अत्यधिक मतले विजयी भए, संसद जानेछ, व्यक्ति एउटा सपना पुरा गर्ने अवसर मिलेगा। यहाँहरू सबैको जय होस्। हामी त्यो दिनको प्रतीक्षा गरिरहेका छौँ जुन दिन मतगणना हामीसँग आउनेछ, त्यतिखेर विजय र्यालीमा आउनेछ। हस् सबैको जय होस्। प्रधानमन्त्री हेलिकप्टर लिएर आउनु भएको छ,
तीन चार जना अरु प्रधानमंत्री भूतपूर्व वर्तमान भविष्य को दावी कर प्रधानमंत्री झुंड बोक आयो संवैधानिक आयोग हो हम निर्वाचन आयोग उसका आचार संहिता खुलेआम चुनौती दिदै मंत्री पद बाड्दै हिड्नु भएको छ तनहुँतिर स्वर्णिम वाग्लेलाई हराऊ तिमलाई मुख्यमंत्री बनाईदिन्छु स्वर्णिम वाग्लेलाई हराऊ तिमलाई संघीय मंत्री बनाईदिन्छु स्वर्णिम वाग्लेलाई हराऊ मेरा प्रतिद्वंदी को नामै लिएर उनलाई पनि मंत्री बनाउँछु भनेर उहाँले हिजो दाबी गर्नुभयो जुन निर्वाचन आचार संहिता को खुलेआम उल्लङ्घन पनि हो मलाई त्यसप्रति त्यति आपत्ति थिएन अहिले भइरहेको मन्त्रीमण्डल पनि कुरा गर्न नसकिरहेको व्यक्तिले मन्त्री बाँड्दै हिँडेर यसरी लोकतान्त्रिक अभ्यासको फेरि उडाउनु त्यति राम्रो होइन एउटा ठुलो राजनीतिक दलका करिब 2 दर्जन केन्द्रीय नेताहरू अहिले तनहुँतिरै छन् मैले उहाँहरूलाई रमिता गर्नुहोस् भनेर छोडेर यहाँ चितवनतिर आएको छु अब मौन अवधि सुरु हुँदै गर्दा पैसाका कुराहरू आएका छन् जोखिम बोकेका बस्तीहरूका समुदायहरूका कुराहरू आएका छन् र त्यतैतिर उहाँहरूको ध्यान आकृष्ट भइसकेको छ अस्ति 2 भाइको तयारीमा महागठबन्धनको पनि अर्को तयारी भइरहेको रहेछ नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी जनता समाजवादी पार्टी सबै मिलेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उठेका यहाँबाट रवि रामिसारीज्यू तनहुँबाट म स्वर्णिम वार्डले 12 रमेश सरेन यी सबैलाई हराउनु पर्छ भनेर बाँकी दल जतिको एउटा महागठबन्धन अघि साथीले त अर्कै नाम लिनुभयो महागठबन्धनको तयारी पनि भएको रहेछ तर त्यहीभित्रको किशोरले अर्को 2 भाइ निस्केर त्यसलाई निस्तेज बनाएछ अघि सभापति रवि रामिसारीजीसँग मैले कुरा गर्दै थिएँ त्यो भइदिएको भए राम्रै हुन्थ्यो हामी पनि परीक्षा लिन्थ्यौँ निर्वाचनको नतिजा तलमाथि भए पनि हाम्रो राजनीतिक रूपमा विजय जरुर त्यसरी नै हुँदै जाने हो मैले यस निर्वाचनका क्रममा 3टा मूल मुद्दाहरू उठाइरहेको छु एउटा स्थानीय विकासकै कुराहरू छ जनताहरू असाध्यै वाक्क दिक्क भएर बसेका छन् 51-53 सालमा ट्र्याक खोलिएका धुले बाटोहरू 5-10 वर्षको त ग्रेस पिरियड दिन सकिन्थ्यो 30-30 वर्षसम्म पनि ती पिच हुन सकेका रहेनछन् र धेरै त्यो आक्रोश छ तनाउका जनताहरूमा उहाँहरूले स्वभावत बाटोका कुराहरू गर्नुभएको छ शिक्षा स्वास्थ्यका कुराहरू गर्नुभएको छ खानेपानी सिँचाइ र तटबन्धनका कुराहरू गर्नुभएको छ र विशेष गरी हाम्रा युवा साथीहरूलाई गाउँमै कसरी अड्याउने पहाडी जिल्लाहरूमै कसरी अड्याउने सम्मानजनक रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने भन्ने बारे पनि उहाँहरूको ठुलो चिन्ता मैले पाएको छु र मैले भन्ने गरेको छु यो आर्थिक समुन्नति सबैलाई उठाउने कसैलाई पछाडि नछोड्ने विकासीय रणनीतिका बारेमा हामी गम्भीर छौँ पहिला नेपाल सरकारमा बसेर काम गर्दा पनि हामीले 15-30 वर्षकै भिजन सोचपत्रहरूमा काम गरेका हौँ ती सबै कुराहरूमा हामीले गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाउँछौँ एउटा सङ्कल्प गरेर देखिने समय सीमाभित्र नेपाललाई हामी एउटा मध्यम आय भएको सम्मानजनक राष्ट्रमा पुर्याउँछौँ तर त्योभन्दा अगाडि यी सबै कुरा गर्नुभन्दा अगाडि एउटा पूर्व सर सुशासन हुनुपर्दछ देशमा र मैले भन्ने गरेको छु यो राजनीति नसङ्ग्याइकन अर्थतन्त्र उकास्न र राष्ट्रिय जीवनलाई ठप्प पारिरहेका अन्य धेरै कुराहरूमा चाहिँ हामीले काम गर्न सकिरहेका छौँ त्यसैले यो भ्रष्टाचार र दण्डहीनताका कुराहरू हरेक नियुक्तिमा लेनदेन हुने कुराहरू हरेक नीतिगत पहलहरूमा सेटिङ हुने कुराहरू यसलाई रोक्न बनाइएका संवैधानिक आयोगहरूमा हुने भइरहेको कब्जा आफ्ना मान्छेलाई लगेर आफूलाई यी दण्डहरूबाट उन्मुक्त बनाउने जुन अभ्यास विकृत लोकतान्त्रिक अभ्यास छ त्यसले हाम्रो लोकतन्त्रलाई दलतन्त्रमा परिणत गरेको छ दलतन्त्रलाई गुटतन्त्रमा परिणत गरेको छ र केही सीमित व्यक्तिहरूको कब्जामा यो सिङ्गो शासन प्रणाली गएको छ अब त्यसलाई तोक्नु छ अब त्यसलाई भत्काउनु छ अब त्यसलाई चकनाचुर पार्नु छ
सही नीति असल नियत र अपर क्षमता लिएर अब हामीहरु जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले 19 जना सांसदहरुले हाम्रो सशक्त प्रस्तुति गरिरहेका छन्। हिजो पढ्दै थिए सुमना श्रेष्ठ रासोपाका सांसदले भन्दै हुनुहुँदो रहेछ म 4 मिनट संसदमा बोल्नको लागि 20 घण्टा अनुसन्धान गर्छु 20 घण्टा तयारी गर्छु। त्यो खालको गृह कार्य अन्तर्राष्ट्रिय अभ्यासहरू के हुन्? यसरी चाहिँ हामीले अहिले संसदको गरिमा नै अहिले रासोपाबाट गएका युवा सांसदहरूले राखिरहेका छन्। यिनै कुराहरू यो राजनीति सम्याउने कुराहरूको बारेमा म पछि लामो विस्तृत छलफलहरू पनि गराउँला प्रशिक्षणहरूमा पनि म कुरा प्रस्तुत गराउँला। तर राष्ट्रपाको विधानमा रोपिएका केही बिउहरूले बिस्तारै नेपालको राजनीतिलाई नै सङ्घ बनाउँदै लान्छ। यो प्रारम्भिक निर्वाचनको अवधारणा प्राइमरीजले कुनै ठालु नेताको वर्षौँ दशकौँ चाकडी गरेर टिकट लिएर आउने त्यो टिकट लिनको लागि पनि पैसा बुझाउनु पर्ने त्यसपछि आएर एउटा खर्चिलो भड्किलो चुनाव सहभागी भएपछि ऊ ऋणै ऋणको भारी बोकेर जब सार्वजनिक ओहदामा जान्छ उसको ध्यान तपाईँहरूको सेवा गर्ने हुँदैन। समयमा कसरी बढी से बढी पैसा कुम्ल्याउ गर्ने हुन्छ त्यसले बनाउँदै जान्छ। प्रारम्भिक निर्वाचन मार्फत भरतपुर नगरपालिकाको मेयर बन्न चाहने व्यक्ति भरतपुर महानगरपालिकाका वडा अध्यक्षहरू बन्ने व्यक्तिले राष्ट्रपाका उम्मेद्वारहरू यहीका सदस्यहरूले छान्ने हुन्छ। रवि लामिछाने ज्यू वा केन्द्रीय कमिटीले टिको लगाएर पठाइदिने खालको हुँदैन। त्यसले राजनीति सम्याइदिने एउटा विधि सुरु हुन्छ। राजनीतिलाई पूर्णकालीन पेसा बनाउने होइन। त्याग गरे ब्याज खाए अब हुँदा हुँदा मिटर ब्याजकै चर्चा पनि आउन थाले छ र नबरुन्जेल चाहिँ राजनीति गरिराख्ने मोडेललाई पनि अब हामीले भत्काउनु पर्नेछ। यसलाई चकनाचुर पार्नु पर्नेछ। अबको राजनीतिको मोडल भनेको विभिन्न क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाइसकेका र आफ्नो क्षमता देखाइसकेका मान्छेहरूलाई केही निश्चित कार्यकाल 2 कार्यकाल हुन सक्छ 10 वर्ष जनताले मागे भने 3 कार्यकालसम्म 12-15 वर्षसम्म आएर समाजले मलाई यति दियो अब म समाजलाई दिन्छु भनेर सेवा गर्ने पेसा पूर्णकालीन पेसा होइन कि सेवा गर्ने एउटा पुण्य कर्म हो राजनीति। अहिले यति कुरूप र विकृत बनाइदिएका छौँ कि त्यसले धेरै राजनीतिमा आएर सेवा गर्छु भन्ने मान्छेहरूलाई पनि निरुत्साहित बनाइरहेको छ। अहिले रवि लामिछानेज्यू म र रमेश खरेलमाथि भइरहेका प्रहारहरूलाई पनि तपाईँहरूले त्यसै लेसनमा बुझ्न सक्नुहुन्छ। हामीले अहिले चलिआएको परम्परागत राजनीतिको मोडललाई नै भत्काउन खोजेका छौँ। हामीले भातृ सङ्गठनहरू नपाल्ने भर्खरा कार्यकर्ताहरूको पङ्क्ति म बेलायतमा परे सानोमा त्यहाँको 200 वर्षदेखि राज्य व्यवस्थामा सहभागी भइरहेको कन्जर्भेटिभ पार्टीको सदस्य जम्मा 1.5 लाख रहेछ। नेपालमा एउटै राजनीतिक दलको सदस्य 9 लाख छ अर्कोको 8-9 लाख छ अर्कोको 5-6 लाख छ। जोड्नु हो भने जनता होइन यो देश त हाम्रो कार्यकर्तै कार्यकर्ताहरूको देश हो। अनि त्यसले कसरी विकृति निम्त्याउँदैन? देखिने आए केही छैन जीवन विलासी नै फेकिन्छ छोरछोरीलाई राम्रै ठाउँमा पढाएको छन् गाडी कुदाएको छन् राम्रै घरमा बसेका छन् कहाँबाट आयो त्यो आयो? यसरी भत्ता कार्यकर्ताहरू पाल्दाखेरि त्यसले ती लेनदेनका कुराहरू ती सेटिङका कुराहरू त्यही दाई र भाउजूका पछि नगुर्दै बनाउने आयले नै गर्दाखेरि हाम्रो राजनीतिलाई सधैँ कुरूप बनाइरहेको छ। त्यसैले भातृ सङ्गठन राख्दै नराख्ने कार्यकर्ता पङ्क्ति वा सदस्यहरूको तह तप्का पनि एकदमै चुस्त राख्यो भने हामीले राजनीतिमा पैसाको भूमिकालाई गौड बनाउँदै कालान्तरमा नगण्य बनाउनेतिर जान्छौँ र यसरी राजनीति सम्झिँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यही हो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा निलो लहर ब्लू वेभको रूपमा चाहिँ उदाएको छ। 6 महिनाको मेहनतले एकैचोटि एकै धक्कामा राष्ट्रिय दल बनेको छ। अब यो 3 उपनिर्वाचनमा हामी तिनै 1 को बदला 3 भन्ने नारा दिएर तनाउ 1 चितवन 2 र 12-2 हामी निर्वाचित भएर जाँदै गर्दा शक्तिमा सङ्ख्यामा टाउको भन्दा थिएन 22 जना मात्र सांसद होला तर त्यहाँ भएका कुनै पनि ठुला दललाई आँखामा आँखा जुटाएर क्षमताको प्रश्नमा निष्ठाको प्रश्नमा संसदीय तयारीको प्रश्नमा हामी अब्बल उत्रनेछौँ भन्ने मलाई विश्वास लागेको छ। अहिले तनहुँका जनताले अपार स्नेह र माया देखाएका छन् मको यस मानेमा। हिजो एउटा विश्वसनीय सर्वे पनि आयो र मलाई त्यसले छोयो पनि कि तनहुँका लगभग सबै राजनीतिक दलहरू स्वतन्त्र मत त हामीप्रति आकृष्ट हुने नै भयो तर नेपाली कङ्ग्रेसको असल काङ्ग्रेसीहरूको ठुलो तब्काले मलाई साथ दिइरहेको छ। मनमोहन अधिकारी र पुष्पलाल र मदन भण्डारीको प्रेरणाबाट नेपाल कम्युनिस्ट आन्दोलनमा लागेका नेकपा एमालेका धेरै असल
कार्यकर्ताहरुले पनि मलाई साथ दिइरहेका छन्। देशमा रूपान्तरण हुनुपर्छ, यी विभेदहरू अलिकति हामीले प्रहार गर्नुपर्छ भनेर माओवादी आन्दोलनमा सुरुमा लागेका धेरै साथीहरू पनि हाम्रो साथमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका धेरै साथीहरूले पनि हामीलाई साथ दिएका छन्। यसले एउटा सन्देश दिन खोजिएको छ, जे भइरहेको छ त्यो ठिक छैन भनेर नेपाली जनताले हाम्रो उम्मेदवारीहरू मार्फत अब वैशाख 10 गतेको निर्वाचनपछि आउने नतिजाबाट ठुलो सन्देश दिन खोजेका छन्। र त्यो सन्देशलाई हामीले जगेर्ना गर्यौँ र हुर्कायौँ भने 2084 सालको आम निर्वाचनमा नेपालको राजनीतिक क्षेत्रमा ठुलो भूकम्प आउने आकलन मैले गरिरहेको छु। साथीहरु, म आउँदै गर्दाखेरि अर्को कुरा पनि मलाई आज के रोचक लाग्यो भने सभापति रवि लालिछानेको क्षेत्र चितवन 2 र म अहिले लडिरहेको क्षेत्र तनहुँ 1। अब आज म तनहुँका स्थानीय मुद्दाहरू अस्ति मैले आम सभामा बोलिसके, तर यो दुईटा जिल्ला बिचको सहकार्यले पनि हामीले एउटा नमुना पेश गर्न सक्छौँ जस्तो मलाई लाग्यो। घुमाउनेको पुलबारे अस्ति हामीले त्यहाँ ब्रिफिङ पनि लियौँ, त्यो घुमाउनेको पुल बनाउन सकियो भने यहाँ नारायणघाटदेखि दमौलीको दूरी हामीले 30-40 किलोमिटरले छोट्याउन सक्छौँ। र यो दक्षिणी भेग, यो दक्षिणी भेगसँग पृथ्वी राजमार्गको दक्षिणी भेगका विकट ठाउँहरू जहाँ म हिजो झन्डै झन्डै 16 घन्टा म यात्रा गरेँ, यसलाई गुलजार बनाउनको लागि त्यहाँका रमणीय फाँटहरू, कालीका छेउका फाँटहरू, सेतीका छेउका फाँटहरूलाई हामीले कृषि र अन्य उद्यम व्यवसायबाट पनि गुलजार बनाउन सक्छौँ। बन्दीपुरबाट धेरै साथीहरू पहिला झरेर नारायणघाट सहर बनाउनु भएको, अब यहाँका साथीहरूलाई फेरि बन्दीपुर फर्काउनको लागि त्यसलाई एउटा आकर्षक पर्यटकीय गन्तव्य पनि हामीले बनाउँदैछ। त्यसरी यी यावत भिजनहरू लिएर हामी अगाडि आएका छौँ। मैले बारम्बार भन्ने गरेको छु, 2015 सालको बिपी कोइरालाले नेतृत्व गरेको राजनीतिक अभियानको प्रेरणा नै आजको हाम्रो राजनीतिको प्रेरणा पनि हो। मनमोहन अधिकारी, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह जस्ताहरूको त्याग र निष्ठाबाट प्रेरणा लिएर हामी राजनीतिमा होमिएका हौँ। उहाँहरूका दल, उहाँहरूको सुरुका भिजन जसरी अगाडि बढेका छैन, र हामीले सबै नेपाली छोराछोरी हौँ र उहाँहरूको त्यो स्पिरिटलाई लिएर अन्य प्लेटफर्मबाट, अन्य मैदानमा हामीले चाहिँ त्यसलाई न्याय गर्ने गरी अगाडि बढेका छौँ। अहिले निर्वाचनको पूर्व सन्ध्यामा म 2-3 वटा आह्वान गरेर आफ्नो छोटो मन्तव्य पुर्याउन चाहन्छु। एउटा आह्वान, म यही चितवनमा रहनुभएका तर तनहुँमा मतदाता नामावलीमा समावेश भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँहरू तनहुँ जानुहोस् र त्यहाँ गएर हाम्रो उम्मेदवारीलाई साथ दिनुहोस्। घन्टी चिन्हमा मत दिएर त्यो जुन सन्देशको कुरा गरेँ मैले, एक थान सांसद निर्वाचित गर्ने होइन मात्र होइन, यसले अबको 4-5 वर्षमा त्यो कम्पनको जुन अपेक्षा हामीले गरेका छौँ त्यसलाई बल पुर्याउनका लागि तपाईँहरू स्वस्फूर्त ढङ्गले स्वसङ्गठित भएर तनहुँ आइदिनुहोस्। यहीँ चितवनमै तपाईँहरूको नामा पनि छ भने यहीँ बसेर रवि लामिछानेजीलाई पहिलेको भन्दा पनि ठुलो मतान्तरले जिताएर अगाडि पठाइदिनुहोस्। यदि तनहुँमा तपाईँहरूको नाम छ भने कृपया तनहुँ आउनुहोस् र हामी यो निर्वाचनको महोत्सवमा सँगसँगै भाग लिउँ। अर्को मेरो आह्वान, विदेशमा रहनुभएका हाम्रा प्रिय भाइ भतिजा, दाजुभाइ, दिदीबहिनीहरू स्वरूपप्रति छ, उहाँहरूले उहाँहरू सशरीर विदेशमा भए पनि उहाँहरूको मुटु नेपालमै छ, माया नेपालप्रति नै छ। कति त लालपुर्जा मालपोतमा कर तिरिराख्नु भएको छ, कति यहाँका पानीका बिल पनि उदयबाट तिरिराख्नु भएको छ, त्यो खालको सम्बन्धलाई पनि हामीले सम्मान गर्नुपर्छ। र हामीले भन्ने गरेका छौँ विदेशमा रहेका नेपालीहरूको पनि भोटिङ अधिकार, मताधिकार स्थापित गर्ने हो भने त्यो 2084 हामीले कल्पना गरेको भूकम्प सोचेभन्दा चाँडै, सोचेभन्दा ठुलो धक्काका रूपमा अगाडि आउनेछ। र यो यसै पनि सम्मानित न्यायालयले बोलिसकेको विषय भावनाले अर्को 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो न्यायालयले निर्देश गरिसकेको विषयलाई कार्यान्वयनमा हामीले उपार्नको लागि एउटा प्रतिज्ञा, एउटा वाचाको रूपमा पनि अगाडि बढाउनु पर्नेछ। अर्को मेरो आह्वान अन्तर्राष्ट्रिय समुदायप्रति पनि छ। अघि साथीहरूले इङ्गित गरिसक्नुभयो, धेरै मानिसहरू तिलमिलाएका छन्, रन्थनिएका छन्, बडबडाउँदै हिँडेका छन्, अब केही गरेर पनि
यो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई अब छेक्न सकिने भएन भनेपछि उनीहरू यो विवाद बनाइएको मौन अवधिको प्रतीक्षामा रहेका छन्। र मैले अन्तर्राष्ट्रिय समुदायलाई अब आजको सभामा अङ्ग्रेजी उहाँहरूले बुझ्ने अङ्ग्रेजी भाषामा नै केही सन्देश दिन खोजेको थिएँ तर त म त्यतातिर जान्न। तर एउटा यो शान्तिपूर्ण स्वच्छ निर्वाचनमा दुनियाँको आँखा परेको छ। तनाउ एकमा राष्ट्रपतिले छोडेको सिट भएको हुनाले सिङ्गो देश र अन्तर्राष्ट्रिय क्षेत्रको पनि नजर छ। सिकोन 2, 12, 2 पनि त्यही हिसाबले ठुला ठुला मानिसहरूले उपराष्ट्रपतिले छोडेको सिट, यहाँ पनि उप प्रधानमन्त्री भइसक्नुभएका रवि लामिछानेले पहिला जितेर जानुभएको सिट भएकोले विशिष्ट खालका छन् यी तिनैवटा निर्वाचन। त्यसैले यो एक थान सांसद पठाउने मात्र होइन, यसले दिने सन्देश महत्त्वपूर्ण भएर म अन्तर्राष्ट्रिय समुदायको संयुक्त राष्ट्रसङ्घका महासचिवदेखि लिएर यहाँ आवासीय दूत र एनभोय र एमिसेरिजका रूपमा रहनुभएका सम्पूर्ण विदेशी कूटनीतिज्ञहरूलाई पनि हाम्रा यी तिनवटा उपनिर्वाचनप्रति तपाईँहरूले ध्यान दिएर अनुगमन गर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् के ती स्वच्छ तरिकाले हुँदैछन्, कि राज्य सत्ताको व्यापक दुरुपयोग गरेर जनमतलाई कुल्चले गरेर भीषण तयारीहरू जुन यसका गुन्जायस भइरहेका छन् तिनबारे पनि तपाईँहरू जानकारी राख्नुहोस् भनेर मैले आग्रह गर्न चाहेको छु। यो एउटा ठुलो युद्ध नै हो, अङ्ग्रेजीमा यसलाई एपिक ब्याटल भनेर संज्ञा दिन पनि सकिन्छ। एउटा दोहनकारी राज्य व्यवस्था जहाँ को नेतृत्व वर्गले अहिले छोड्न चाहिरहेको छैन, र अर्कोतिर एउटा उदीयमान युवाहरूले शिक्षित गरेको नेपालको भविष्य बोक्न चाहेको शक्ति एउटा ब्लु वेभ एउटा निलो लहर लिएर अगाडि आएको छ। यो सबै कुराहरूलाई यो स्पिरिटलाई पनि तपाईँहरूले आत्मसात गरिदिनु होला म आग्रह गर्न चाहन्छु। र यसलाई हामीले रक्तविहीन क्रान्तिकै संज्ञा दिएका छौँ। बन्दुक नउठाइकन मतपत्रबाट गरिने एउटा ठुलो इतिहासमा दुर्लभ मानिने शान्तिपूर्ण क्रान्तिका रूपमा आजको जुन जनउपस्थिति छ यो उत्साह छ। यहाँ अस्ति दमौलीको कार्यक्रममा 62 बसबाट ओसारिएछ एउटा अर्को पार्टीको कार्यक्रममा, हामी कहाँ स्वस्फूर्त किसिमले जनताहरू ओर्लिनुभयो टाढा टाकुरा बेसी भन्ज्याङबाट, र आजको यो उत्साह र यो उपस्थिति पनि त्यो स्वस्फूर्त ढङ्ग छ। हामीले कुनै बसबाट मान्छे ओसारेका छैनौँ, तर त्यो नै त्यो शान्तिपूर्ण क्रान्तिको पूर्व शब्द पनि त्यही हो। जनताको मनबाटै आएको पदलाई कसैले कुनै षड्यन्त्रबाट पुल्सेर त्यो हुँदैन। त्यसैले मैले भन्ने गरेका छु कि साथीहरूले प्रसङ्ग निकाल्दै गर्दाखेरि नडराउनुहोस्, जनताको मत सक्यो, जनताको मत भन्दा शक्तिशाली अरू केही पनि छैन, र ती सबैलाई सम्मान गर्ने गरेर हामीले जुन लोकतन्त्रकाले यत्रा ठुला ठुला युद्धहरू लड्यौँ तिनीहरूको फैसला वैशाख 10 हुनेछ। चितवन 2, 12, 2 र तनाउ 1